टेकनाथ रिजालसँग टेकनाथ रिजाल एउटा त्यस्तो स्पात हो दर्शकबिन जसले भुटानमा प्रजातन्त्र बहाली गर्नुपर्छ भनेर दशकौँदेखि आन्दोलन गरिराख्नु भएको छ आन्दोलनको नतिजा यस्तो निस्कियो कि आफ्नै घर देशबाट निकाला हुनु पर्यो नेपालमा शरणार्थी जीवन उन्नाइस सय नब्बेदेखि अहिलेसम्म आज पर्यन्त बिताएर रा, बसिराख्नु परेको छ तर उहाँले आफ्नो अडान छाड्नु भएको छैन भुटानले पनि अडान छाडेको छैन ती मानिसलाई हामी लिन सक्दैनौँ भनेर उसले हिजोदेखि आजसम्म अडान लिइरहेको छ नेपालमा रहेका त्यति बेला झन्डै एक लाख शरणार्थीहरूलाई तेस्रो मुलुकलाई तेस्रो मुलुकमा स्थानान्तरण गरियो तर यो ठिक भएन भनेर प्रजातन्त्रवादी नेता रिजालले ने भएको छ नेपालमा बसिराख्नु भएको छ आन्दोलन गरिराख्नु भएको छ अभियान चलाइराख्नु भएको छ नेपालका नेतादेखि अभियन्तादेखि बौद्धिक नेतृत्वदेखि टेलिभिजन हाउसहरूसम्म उहाँ भएको छ कि भुटानमा प्रजातन्त्र चाहिन्छ र त्यसको लागि म अहोरात्र खटिन्छु भनेर उमेर भयो उहाँको छयत्तर वर्ष आजसम्म पनि उहाँ भएको छ तर उहाँसँगै लडेका ती एक लाख दस हजारभन्दा बढी मानिसहरू तेस्रो मुलुक पुगिसकेका छन् नेपालमा अब चान्चुन त्यही छदेखि दस हजारसम्म भुटानी शरणार्थीहरू रहेका छन् टेकनाथ रिजाल अब कसको नेता ती एक लाख दस हजारको पनि हो कि यी छ हजार या दस हजारको मात्रै हो वा भुटानमै रहेका बोल्न नसक्ने प्रजातन्त्र चाहिँ चाहिन्छ भनेर मनमा भन्ने ती मानिसको पनि नेता हो आजको अङ्कमा हामी विस्तारपूर्वक उहाँसँग चर्चा गर्नेछौँ अब उहाँका अभिष्ट लक्ष्य उद्देश्य बाटो के के हुन् कस्ता हुनेछन् यसमा हामी चर्चा गर्नेछौँ तपाईँलाई स्वागत छ नमस्ते दाजु धन्यवाद छयत्तर वर्ष पो भइसक्नुभएछ है तपाईँ त हो त छयात्र वर्ष भयो नि त्यस्तो देखिनुहुन्न फेरि होइन अब छयात्र वर्ष पुगेँ अब के गर्ने यो छयत्तर वर्षको यो शरीरमा रोगहरू पनि प्रवेश गरिसके कि तिनीहरू बाहिर बाहिरै छन् यो यो शरीर नै रोगको शरीर हो यो रोगै रोगले अब दुनियाँभरको तपाईँको झेलमा बस्दाका टर्चरहरू अब प्रोस्टेट छ शरीरमा डायबिटिज छ क्रोनिक डायबिटिज प्रेसर छ के के छ के के छ बिमारी छ नेपालमा चाहिँ काठमाडौँमा बढी बस्नुहुन्छ कि पूर्वतिर म सुरु सुरुमा पहिला चाहिँ अब धेरै अठार उन्नाइस वर्षसम्म त म काठमाडौँ नै बसा त अहिले पछिल्ला दिनमा चाहिँ मलाई काठमाडौँमा अलिकति एफोर्ड गर्न गाह्रो भयो तपाईँको त्यो आएको स्रोतको मात्रै छैन होइन त्यो अलिअलि नेपाल सरकारले कहिलेकाहीँ कहिले यसो चुलो खर्च दिन्छ त्यसलाई बस्ने अब महँगाई पनि बढ्यो अनि दबाई पानीको खर्च पाँच छजनाको परिवार धान्नुपर्ने हुँदा चाहिँ पहिला तर बिर्ता मोडमा जहाँबाट म पक्राउ परेर गएँ भुटान पक्राउ परेर म लगियो त्यो ससुरालीको घर हो होइन त्यो घर खाली नै थियो गर्दा त्यहीँ घरमा गएर बसौँ भनेर अहिले हामी श्रीमतीहरू समाज साथीहरू नानीहरू छन् उनीहरूसँग तलै बस्दैछु अनि अब यसो सोच्दाखेरि तपाईँ जसको लागि लड्नु लड्नुभयो त्यसमध्येका अधिकांश एक लाख झन् एघार बाह्र हजार मानिसहरू तेस्रो दुई पुगिसकेका छन् हो तपाईँ नेपालमै हुनुहुन्छ भन्नुहोस् न अभियानमा हुनुहुन्छ आन्दोलनमा हुनुहुन्छ बिच बाटोमा छु होइन तपाईँ जसका लागि लडिराख्नु भएको त्यति साथीहरू त हिँडिसके अब कसको लागि लड्नुहुन्छ होइन साथीहरू हिँडिसकेँ अब हिँडिसकेका साथीहरूलाई अब उनीहरू हिँडिसकेँ भनेर पनि मैले चट्ट बिर्सनु पनि भएको छैन होइन उनीहरूलाई मैले सम्झिने ठाउँ पनि कति कुराले गर्दा सम्झेर पनि गर्न नसक्ने अवस्थामा भएका साथीहरू छन् तिनीहरू तर मेरो यहाँ मेरो मुद्दा भनेको चाहिँ विश्व समुदायले यहाँ हजुरले कसरी हेरिदिनुपर्छ भने म भुटानी शरणार्थीको मात्रै नेता म मा होइन म त विशेष गरी भुटानभित्रै परिवर्तन हुनुपर्छ भुटान तपाईँले जुन यो कानुन नागरिक अधिनियम जुन बनाउनु भयो hmm. यो यसको विरुद्धमा यो नियम भएन भनेर त्यहाँको कुनै संसद सदस्यले पनि कुरा उठाएको होइन अनि त्यो त्यो कानुन फेरि नै पर्छ भन्ने कुनै वातावरण या त्यस्तो आवाज कहीँबाट आएको पनि थिएन कसैलाई त्यो आवाज पनि भएको थिएन अनि mm. पहिलाको राजा महाराजाले नै बसेर भारतीय सरकारको पनि सहमति लिएर एउटा बनाएको कानुन का नागरिक जुन अधिनियम छ त्यसलाई चाहिँ एकाएक रातो रात फेर रा। तिस वर्षपछिको कथा लगाएर उहाँदेखिको भनेर तिसौँ वर्षसम्म मान्छेलाई त्यहाँ द त्यहाँ दलेर अनि त्यो पनि फेरि कस्ता मान्छेलाई भने जसले कानुन बनायो वङ्चु वंशका राजाहरूको कुरा गरौँ वङचु वंशका राजाहरू त त्यहाँ नेपालीहरूको स्थापना भइकन पछि आएको पानी त त्यहाँको धर्म पालादेखि बसेका त्यहाँ त्यो देशलाई बनाउने निर्माण गरेर बसेका आज परिस्थितिवश एउटा के भन्ने एउटा जमिन्दारलाई विश्वले राजा बनाइदियो अनि जमिन्दारको छोरालाई राजा बनायो अनि काहीँ कुनै नपढिकन अब चाहे पढेको होस् चाहे नहोस् चाहे उसले कुनै शिक्षा हासिल गरेको होस् नहोस् उसले इलेक्सन पनि पाँ लड लड लड्नु नपाउ नपाउने उसको वंशजीहरू जन्मिँदै जाँदा नेता गर्दै गर्दा पाउने खालको हो विधानमा विश्वले पनि राखिदिएर रा। भन्नुको मतलब त्यो त्यस्तो राजाले राज, राज गरेको देखिदेखि त्यहाँ कुनै सुधार भएको छैन त्यो देखिदेखि चाहिँ विश्व समुदायले उसलाई विशेष गरी भारतको सहयोगमा त्यो राजालाई युएनको सदस्य पनि ब बनाइदिइसकेको अवस्थामा mm. अब त्यही राजाले चाहिँ एकाएक बिचमा आएर उसको बाबु हजुरबाबाको पालादेखि पनि उनीहरूले नबोलेको मानिस अनि उसलाई पनि त्यही राजाको छोरा हो भनेर राजा मान्दा मान्दै एकाएक उसले आफ्नो मन मनगरन्त आफ्नो हिसाबले चाहिँ तिमीहरू गैर भुटानी हो भनेर चाहिँ लान्छना ला लगाएर युग युगदेखि हामी त्यहाँ बसेर त्यो देशलाई दिएको हामीले दिएको हाम्रा पित्ता को हड्डी मकाएको त्यहाँ तपस्या बलिदान हामीले के गरे नहोला त्यो सबैको अब मूल्याङ्कन गर्दै हामीलाई बेच्तीपूर्ण तवरले जुन भुटानले भुटान राजा भुटान जिङ्मिसिंह वंशुकले यी मानिसलाई लखेट्न खोजे त्योको विरोध म मा, मा थालेको मान्छे भएको हुनाले गर्दा यसको विरोध त तपाईँले गर्नुभयो गरि पनि राख्नु भएको छ हो तर मेरो प्रश्न त फेरि पनि त्यही नै छ जसको लागि तपाईँ लड्नुभयो यो छत्तर वर्षको उमेर दानी फुलिसक्यो भनिहाल्नुभयो शरीरमा अब त्यस्ता कम मात्रै रोग छन् जसले प्रवेश पाएका छैनन् अधिकांश रोगले प्रवेश पनि पाइसके काठमाडौँको बसाइ छ कहिले काठमाडौँ पूर्वको बसाइ छ ओह्रो मान्छे एक्लो मान्छे हिँडेको छ दोगुरेको छ वास्ता कसैले गर्दैन अब कसको लागि लड्ने अब नेपालमा रहेका ती चार छ हजार भुटानी शरणार्थीको लागि कि तेस्रो मुलुक पुगिसकेका अमेरिका क्यानाडा पुगिसकेका अमेरि त्यहाँको सुख शैली भोगिसकेका यी एक लाख दस बाह्र हजार मानिसको लागि लड्ने कि भुटानमा रहेका ती मानिसहरू जो बोल्नु सक्दैनन् राजा नै महान हुन् भनेर उनीहरू रु, स्तुति गान गाउँछन् तिनको लागि लड्ने कि तपाईँ अब कसको लागि लड्नुहुन्छ होइन होइन मैले हजुरलाई त्यही भन्न खोजेको छु मैले यी जो यहाँ शरणार्थीबाट आएर बसेको अब रहेका बाहिर बा जानबाट रहेका जुन दस हजार मान्छे छन् अनि जो साथीहरू बाहिर गए यिनीहरूमा त भुटान होइन नि त भुटान सिम्बो देश छ नि त अनि उसले नेपाली जातिमाथि आक्रमण गरेको गर गर हुँदाखेरि चाहिँ उसले यी खेदेका मान्छे त खेदेर बाहिर गयो पार लगायो भनेर भर पर बसेको छ म त त्यो देशका अर्को अरू समुदायको बारेमा पनि बोल्ने मान्छे नि तर त्यो भुटानभित्रै होइन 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 तर तपाईँ बोल्नुहुन्छ तर अब मानिसले प्रश्न यो गर्छन् कि जस्तो मलाई के लागिरहेछ मलाई के आधा भइरहेछ यहाँ चार छ हजार मान्छे छन् दसैँ हजार भन्नु छन् तिनको मनमा पनि यस्तो होला कि यो टेकनाथ रिजाल कराइदिएका कारणले हामी अड्किरहेछौँ अन्यथा अरू जस्तै अमेरिका जान्थ्यौँ क्यानाडा जान्थ्यौँ अथवा अन्य कुनै कन्ट्री जान्थ्यौँ जानु पाउँथ्यौँ होला भनेर अथवा जति देशमा पुगिसकेका छन् अमेरिकादेखि क्यानाडासम्म तिनीहरूले अब हामी आइसक्यौँ मुद्दा सेटल भइसक्यो यिनी कराइरहन्छन् के अर्थ छ यसको होइन होइन उत्तर के हुन्छ तपाईँ होइन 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 जसले जति देख्छ जसले जस्तो चेसमा लगाएको छ त्यसले त्यति ते देख्ने होइन अब हो धेरैजना भुटानी भुटानको साथीहरूलाई पनि नेपालकै तपाईँको धेरैजना राजनीतिज्ञहरूलाई पनि धेरैजना पत्रकारहरूलाई पनि यस्तो खालको गल्ती फेमी छ कि टेकनाथ रिजालले नजानेर नबोलेर भित्र आन्दोलन थालेर अरे त्यो राजामाथि विरुद्धमा गएर अरे भनेर त्यो हवादारी उड उड़न, उडन्ती कुरामा छ मेरै साथीभाइहरूलाई पनि कतिजनालाई अहिले पछिल्लो दिनमा एउटा एउटा किताब निस्केको रहेछ कि हामी भुटान फर्क्यौँ भन्ने mm -hmm. त्यसमा टेकनाथ रिजालले वी वान जस्टिस लेखेर चाहिँ आन्दोलन सुरु भएको भनेर लेखेको रहेछ मलाई हाँस उठ्यो अब हेर्नुहोस् त साथीहरूलाई पनि थाहा छैन त्यो टेक्नाथ रेजाले वी वान्ट जस्टिस किन लेख्यो कहिले लेख्यो कुन सन्दर्भमा लेख्यो कि टेक्नाथका र रहरले लेख्यो त्यति पनि नबुझेको रहेछ साथीभाइले बाहिर गएको साथीभाइले कतिजनाले भने अब सबैलाई मुछेको होइन कि जसले यो किताब लेखे जसले त्यहाँ कि वी वान्ट जस्टिस लेखे ले पछि भुटानमा चाहिँ आन्दोलन सुरु भयो भनेर त्यहीँ गलत छ वी वुमन जस्टिस किन लेख्यो कुन सन्दर्भमा लेख्यो भन्ने कुरा हुन्छ अब त्यो वी वुमन जस्टिस लेखिएको त के थियो भने भुटानले भित्र कानुन बनाएर मान्छे जब खेद्नको लागि एकदम तयार भएको बेला mm -hmm. जब मैले यो काम नगर राजा भन्दा चाहिँ मलाई त बोल्नु पाउँदैनस् म मान्छे खेत्र छोड्छु भनेर mm -hmm. त बोल्नु पाउँदैनस्को अर्थ तँ तिनजनाभन्दा बढीसँग त बोल्नै पाउँदैनस् यो मान्छे म खेच्छु तिनजनाभन्दा बढीसँग तैँले भेटिस भने तँलाई आजीवन आज कारोसको सजाय भोगाउँछु भनेर मलाई अखरनामा गराएर झेलमा राखेर निकाल्दाखेरि अरे देशको एक लाख देशको एक लाख मान्छे खेच्छु भनेको थियो उसले त्यस एक लाख मान्छे खेच्छु पनि भन्ने तिनीहरूको प्रतिनिधि गरेर म बसेको मान्छे या म भने त्यो समाज समुदायभित्रको मान्छे म मां। mm. मैले बोल्न नपाउने तिनजनासँग बोल्दै तिम्रो राजै खत्तम हुने ल त भनेर म भागेर बाहिर आएँ ज्यान जोगाउनको लागि किनभने तिनजनासँग नभेटेपछि त के भयो मैले मेरो निर्वाह के भयो म के भएँ त्यो घरमा कसले मलाई ल्याएर खाना पकाएर दिन्छ मेरो परिवारलाई कसले हेर्छ भएको हुँदा बसेँ हार वुहार गर्न बाहिर आएँ बाहिर आएर मैले केही गरिनँ म चुप्प लुकेर बसेँ हेरेँ भित्र साथीभाइले के गर्छन् भनेर चुप लागेको थिएँ नि त तर भुटानले भित्र अन्याय गर्न छोडेन नछोडेको खण्डमा स्टुडेन्ट युनिट खडा भयो त्यसलाई धेरै बाहिरको मान्छेले गरे तिमीहरू के भएको बालक बालक हो तिमीहरू यहाँ स्कुल कलेज पढेर चाहिँ हामी भुटानी हौँ भोलि यसो गर्छौँ भन्दैछौ तिमीहरूको गाउँघरमा बाबुआमालाई त सबैलाई चाहिँ विदेशी बनाएर खेदिरहेको अवस्थामा के फाइदा भयो तिमीहरूले पढेको भनेर भनिदिँदा चाहिँ र एकजना विदेशको ब्रिटेनका एउटा दम्पति रहेछन् भुटानभित्र ती दम्पतिले पनि मिलेर तिमीहरूले आजको दिनमा यो यस्तो लेखेर यो अभियान छ भनेर चाहिँ त्यो वी विन्ट जस्टिस भन्ने किताब लेखिएर त्यो किताब छापी माग्न मेरोमा आउँदा मैले छपाइदिएको मात्रै भयो सहायता गरेको अनि ती साथीभाइले स्विका छन् ती ती साथीहरू आए त्यसमा त्यो त्यो पछि त्यो वुमन जस्टिस भन्ने किताबको बारेमा भुटानको कोर्टमा मलाई उभ्याइयो मैले जवाब दिइसकेँ मैले भन्नुको अर्थ चाहिँ यो किन भयो भनेर धेरै साथीभाइलाई थाहा छैन भनेको साथीभाइहरू यसमा बुझ्न चाहिँ राखेका छैन बुझ होइन यो बुझ पछाएको हो या उनीहरूले चाहिँ त्यो भित्र गएर चाहिँ अब उनीहरूकोमा के छ भने कतिजना हो त बहुतै मसँग एकदमै मन दुखाएका छन् उनीहरूले मसँग मन दुखाएर उनीहरूले मेरो नाम लिन चाहँदैनन् तर भुटानको मुद्दामा मेरो नाम नलिकन ना ना छोड्नु भनेको उहाँले आफ्नो नाम बिर्सिनु जस्तो हुन्छ कि त भुटानको नाम नामै लिनु भएन आन्दोलनको कि त मेरो नाम त लिनुपर्ने हुन्छ किन थालेको त मैले लिने हो तर अब ती विदेश पुगिसकेका अथवा तेस्रो मुलुक पुगिसकेका एक लाख चान्चुन मानिसहरूले अब तपाईँको नाम किन लिइराख्नु परेर होइन त्यो त उनीहरूले जान्नु नि उनीहरूले नकराउनु पर्ने हो उनीहरू किन बोल्छन् म जान्दिनँ उनीहरूको कुरामा मैले मैले चलाएको छुइनँ नि तर उनीहरू म सहरसँग कराउन जे हुन्न उनीहरूले मलाई गाली न मेरो समाजले मलाई गाली गर्न दिनुहोस् तपाईँले म त्यो गो भोग्छु नि उनीहरूले नबुझेर मलाई गाली गर्दैछन् भनेदेखि त जबसम्म उनीहरूले बुझ्दैनन् तबसम्म म प्रष्टिकरण दिइबस्छु नि तपाईँले आफूसँग रहेका साथीहरूलाई भुटान फिर्ता तपाईँको प्रमुख माग त्यसपछि भुटानमा प्रजातन्त्र बाली तपाईँको माग ती साथीहरू जुन लुज गर्नुभयो नि तपाईँले जस्तो तेस्रो मुलुक लानु भनेको त तपाईँको हार थियो भुटानको जित थियो त्यसपछि तपाईँको राजनीतिक तपाईँको जुन आधार भूमि जुन थियो त्यो त खस्कियो नि होइन होइन हजुरले अझै पनि तपाईँ हजुर चाहिँ खालि यहीँकै तर आएर भिजिभिजीबाट भी। आएका मान्छे मात्रै हजुर फोकस हुनुहुँदैछ मैले अघि भनिसकेँ यी त यो त मेरो भगदालो मात्रै हो हजुर ए मूल प्रवाह त भुटानमै छ किन किनभने त अनि म अनि त्यहाँ भुटानभित्रै बैले लेखेर दिँदा चाहिँ राजाले यी मान्छे नखेदेखै बेला म बाहिर आएर खबरदार भनेर गरेको बेला चाहिँ उसले निरन्तर गर्दै गर्दै गर्दा गर्दै त्यो निरन्तर गर्न खोज्दा उसले नसकेको अवस्थामा राजीव गान्धी र रा, राजा वीरेन्द्रलाई रा चाहिँ सहायता मागेर मलाई यहाँबाट बाँधेर झेलमा लगिसकेर मलाई जेलमा थुने पछि अनि मान्छे खेदेछ नि त हो भनेपछि अन्त उयो त मसँग त अरूले संसारै जे देखोस् भुटानको राजा जिङ्मिसिंह वाङचुप या भुटानको राज सत्ता र मेरो बिचमा त यी मान्छे संसारभरि जहाँसुकै जाउन् जसले जेसुकै भन्नुहोस् भुटानभित्र कहाँ छन् म जान्दिनँ तर यो जति यी मान्छे विस्थापित भए कहाँ कहाँ पुगे कति दुःख पाए कति मारिए के भए यी मान्छेले मलाई नमान्लान् यी मान्छेले मलाई छोड्लान् यी मान्छेबाट मलाई पर पर पर्ने षड्यन्त्र होला mm. कहाँ त्यसरी हुन्छ र त्यो देशमा त्यो देशको संविधान अनुसारमा म त्यो देशको जनप्रतिनिधि गरेर उभिएर त्यो देशको कानुन कानुन त्यहाँ त्यहाँको नीति नियम गरेको भुटान, मान्छे भुटानको शरदभित्रै भुटान रहेका मानिसहरूले अहिले पनि तपाईँलाई नेता मानिरहन्छन् मानिरहेका छन् ए हजुर मलाई नेता मान्नु परेन नि मैले त्यहाँ कुनै पार्टी खडा गरेको मान्छे त म त होइन मलाई कुनै पोलिटिकल पार्टी खडा गरेर म त्यहाँ गएर चाहिँ म भोलि प्रधानमन्त्री गर्छु भनेर मलाई त्यो यत्रो देशको त्यो त्यो देशमा पनि ए गरिब दुःखी राम्रोसँग सातुपुरी नपाउने मान्छेको अगाडि हु गरेर गर्ने त्यो तमास गर्ने त्यो राजाको जस्तो गर्नु मलाई छैन त्यो राजा तिमी नि खाएर बस तिमीलाई त्यसैमा फावोस् तिम्रो सन्तान सन्तानलाई फावोस् त्यो कुर्सी मलाई चाहिँदैन हजुर तर त्यो देशमा म जन्मि हुँ त्यो देशमा जन्मिएको मान्छे म मेरो समाजमा जन्मिएको मान्छे म मान्छे हुँ हो ती मान्छेले आज हेर्नुहोस् त ती मान्छेहरूले बोल्न पाउनुपर्छ तिनीहरूले न्याय पाउनुपर्छ नि त यदि तिनीहरूले त्यहाँ न्याय पाउनु हुँदैन पाउँदैन भने केही छ हँ तपाईँ मलाई यहाँ बाहिर आएर चाहिँ कुनै कुरा गर्नु पर्दा चाहिँ त भुटानी होस् भन्ने अनि भुटानले mm. मलाई अन्याय मला अन्या दिँदा चाहिँ अहिले छोड्यो यसले सक्यो त्यो र आन्दोलन सक्यो भन्ने बिल छ तपाईँले पहिला मलाई यहाँ बाहिर आएर त्यो यो सक्यो बाहिरको विदेशका कसैले पनि भन्छ कि तेह्र मान्छे बाहिर गइसकेँ मान्छे त गइसकेँ तपाईँ निशब्ध लगेको छैन नि हो तपाईँले त अलग ल्याएर पनि लगिएको छ त मेरो मान्छेलाई त अब बाध्यता बस पनि लगिएको छ त अब त्यसो भएदेखि ती, ती मानिसलाई रोक्न नसक्नु तपाईँको असक्षमता होइन होइन मेरो असक्षम होइन म के गर्ने म एक्लो मान्छे संसार मेरो पिछे लाग्यो पहिला सुरुकै दिनमा यो नहोस् यो हुन आँट्यो भनेर चाहिँ आउँदा सुनिदिनुपर्ने नेपाल हुन्थ्यो किनभने हामी नेपाली भाषी भएको नाताले yeah. उसले नेपालमा खेद्दै थियो भुटान र नेपालको राजाको राम्रो सम्बन्ध छ त यो अवस्थामा चाहिँ नेपालको राजाले भुटानको राजालाई दुईवटा कुरा बोलेर रा, ए राजा ती मानिसबाटलाई किन तपाईँले तिनीहरूको तपाईँले काखीको पिलो ठान्नुभयो यो त यो सन्धिले मेरो हजुरबाको जमानामा तपाईँको हजुरबालेका टाइममा तपाईँ राजा गर्नुभन्दा पहिलादेखि टेप गएर बसेको मान्छे ती मान्छेलाई तपाईँले आज नेपाली भाइ भन्दैमा अलिक लखेट्नु त मिल्दैन खेद्नु त कि के भयो भनेर बुलिदिन्छन् कि नेपालको राजाले भन्नु म सहयोग लिन आएको मान्छेलाई पहिला चुप्पल लगेर बस भन्ने भरे मलाई अल्ल ल्याएर राख्यो सुतेर ठाउँमा बाँधेर मलाई उहीँ पठाइदिएको अवस्था म टेक्नाथ रिजल्ट चाहिँ यहाँ सदा सहायता माग्न आउँदा चाहिँ मलाई बाँधेर पठाउने भरे ती एक लाख मान्छेलाई फेरि यहाँ ल्याएर राखेर अनि आज त्यही ती एक लाख मान्छेको मुद्दामा चाहिँ भुटानले खेदिसक्यो मान्छे बाहिर आइसके भन्न मिल्छ नेपालले किन शरण दिएको यहाँ अब तपाईँको उद्देश्य के त हो मेरो उद्देश्य त मैले भने म त्यही त्यही ठाउँमा छु पहिला कुरो भुटानले उसको त्यो नागरिक अधिनियम जुन छ त्यसलाई फेरबदल गर्नुपर्छ अनि यो भुटानले यस यो एक लाख मान्छे खेदेर एक एक मान्छे बाहिरको देशसँग मिलेर अल्याएर त्यो सोझा साझा मान्छेलाई होला दुई चारजना mm -hmm. मान्छेले मान्छे साथीभाइहरूले आजिर भएर नसकेर जाउँ भनेका होलान् होइन नि किनभने अमेरिकन एमसी त्यो क्याम्पमा घुमेको बेला ढुङ्गासम्म हालेको रिफ्युजहरूले हामीलाई यस्तो निसाबमा तिमी बाध्य नपाएर भनेर इतिहास त छ नि त होइन तर ल यो मान्छे बाहिर गए बाहिर मान्छे त गए त्यो त केही मान्छे पो गयो त यहाँ धेरैजना के भन्छन् भने बाहिर गएर मान्छेले पैसा कमाइसक्यो भनेर बाहिर गएर एकजना कसैले पैसा कमाएको छ उसलाई पो कमाएको छ त उसले मलाई ल्याएर दिन्छ अरूलाई दिन्छ उसले समाजलाई दिन्छ मैले के पनि सुन्दैछु कि ती मानिस बाहिर गएर कमाएका छन् सुख शैलीको जीवन बाँचेका छन् तिनीहरूको सुख पनि तपाईँले देखिसहनु भएन भनेर हो ठिक भन्नुभयो म तपाईँले भन्छु मैले नसहेको होइन उनीहरूको सुख म किन सदिनँ उनीहरूलाई मैले के चाहिँ बिगारेँ तिमीहरूलाई त्यहाँ कामबाट निकालिदियो भने मैले तिनीहरूलाई तिमीहरूको पैसा मलाई दियो भनेको छ मैले होइन तिमीहरू तिम्रो थान ठानकामा तिमीहरू गयो कमाऊ खाऊ तिमीहरूको प्रतिनिधि म होइन है भनेर मैले सार्वजनिक रूपमा भनिदिइसकेको छ मैले लेखेको किताबमा पनि लेखेको छु जो जो मान्छे तेस्रो देश गइसक्यो साथी हो त्यो देशको प्रतिनिधि चाहिँ म होइन है तपाईँहरूको अगाडि अब त्यो ठाउँमा पुगेर चाहिँ तपाईँहरू त्यहाँको नागरिकता लिइसक्नुभयो त्यसो हुँदाखेरि तपाईँ एक्लो क्रमशः कसरी कसरी एक्लो हुन्छ कसरी कसरी तपाईँले मलाई एक्लो भन्दा हुन्छ र अनि त्यो बस तपाईँले चाहिँ उसको छोराबाट एक्लो पार पारेर चाहिँ त्यो बाबुको लागि नबोल भन्न पाउनुहुन्छ र कसैले त्यो भन्न मिल्छ म त म त आफूलाई एक्लो भएको जस्तो लाग्दैन मैले उनीहरूको प्रतिनिधि गर्दिनँ भन्न खोजेको कुरा चाहिँ किन भन्नुहुन्छ भने उनीहरू भिन्न भिन्न देशमा त्यो देशमा गएर नागरिक त लिइसके लिइसके त्यो देशका नागरिक हुनु उनीहरू उनीहरूको उनीहरूको बेग्लै किसिमको परिस्थिति बनिसकेको छ तर तर तपाईँहरूले चाहिँ तर तपाईँको तपाईँको जुन आन्दोलन थियो र तपाईँको जुन अडान थियो त्यो चाहिँ ती जयको तै नै छ मेरो ती छ एउटा कुरा एड गरौँ यसमा तपाईँको आन्दोलन र तपाईँको अडानमा भुटानको राज संस्था हट्नुपर्छ भन्ने चाहिँ छ कि छैन छैन मैले त अरे मलाई त त्यो मलाई सिक्किमको जस्तो अनि त्यो ऊ जस्तो बनाउनु खोजेको होइन र र पनि मैले मान्यता राजाले भने त्यति बेला त देश त जानेवाला छ है भाइ भनेर इतिहास छ त हो यार आजावनी आजावनी के कुरा गर्नुभएको मैले त भनेको भुटानमा तिनवटा जात छन् म आज पनि भन्छु म आज पनि म के भन्छु भने झन् नेपालको हेरेर mm. त म त झन् भन्छु हो नेपालको अहिलेको राजसत्ता हटाइसकेपछिको जुन यहाँको व्यतिथि म देख्दैछु यो टाइम भएको थिएन राजा हटाउने mm. म त्यो राजालाई भन्दैछु जुन राजाले मलाई मार्न पठाएको थियो त्यो राजस्तालाई भन्दैछु म नेपाली भएको नाताले म गुवा माग्न आउँदा मलाई मार्न पठाएको राजस तलाई भन्दैछु म त्यो चाहिन्थ्यो हटाउने बेला भएको भएको थिएन भुटानमा पनि भुटानमा त त्यो भुटान राजा राजाले चाहिँ उनको सोचलाई चाहिँ त्यो जमिनदारी प्रथाबाट अलिकति अलिकति नरम हुनुपर्छ होइन नत्र मान्छेमा त्यो अन्याय भइरहेको हुन्छ र तपाईँले पाप मात्रै भोग्नुहुन्छ राजा तपाईँले मर जाने मान्छे हो तपाईँ पनि कुनै त्यो माथिबाट आएको त होइन राजा महाराजाको उमेर त्यसै पनि लामो हुँदैन होइन तर मैले के भन्ने गरेको छु भन्नुहुन्छ भनेदेखि भुटानमा प्रजातन्त्रको भन्नुको नाम पनि चाहिँदैन एउटा संवैधानिक राजतन्त्र बस त्यहाँ तिन जातका मान्छे छन् एउटा नालुङ सेर्सोपा र लोसम्पा त भरिहरायो यी तिनवटाको आपसमा तिनवटैको मिल्दैन अनि भोलि तपाईँको त्यो रासाद हरिसकेपछि त्यो त काट काट गरेर त्यहाँ त कहिले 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 त्यो यहीँ जस्तो राम्रो छ गभर्मेन्ट कहिले भन्दै भन्दैन लडाइँ झगडा लडाइँ झगडा यसमा उसमा त्यही मात्रै फेरि पहिलाको भुटान फर्किन्छ गर्दा चाहिँ त्यो तिनवटा चौका माथिको घडा चाहिँ अमृतको घडा जस्तो हो राजसत्ता भनेको मैले मलाई यत्रो झेलले हाल्यो दुःख दियो मलाई नाना थरीको मेरो मलाई अपवाद लगायो अनि चाहिँ संवैधानिक संस्था नै हो भुटान संवैधानिक राज संस्था अहिले जुन एक्टिभ छ त्यसलाई एक्टिभ उसको चाहिँ के अधिकार कटौती गर्ने संवैधानिक उसको अधिकार उसले पुरै राख्छ भने पनि होइन संसार मन्त राजा रहेछ नि राजा महाराजा तर युएनमा गइसकेको हुनाले गर्दा कमसे कम एउटा मान्छे हामी त्यहाँको त्यहाँको सत्ता भनौँ न भुटानको सत्ताको त जित भयो नि होइन उसले एउटा जुन अडान लिएको थियो कि म भुटानी शरणार्थीहरू नेपालीहरू जसलाई खेरेँ मैले तिनलाई फिर्ता ल्याउँदिनँ भनेर उसले जुन अडान दियो होइन अब त उसको जित भयो होइन अब एउटा सुन्नुहोस् न एउटा जमिन्दारले रुपियाँ पैसा भएको मान्छेले डकैती प्रवृत्तिले मान्छेको लुटपिट गरेर अनि त्यो घुसिया खालका बुद्धिजीवीहरूलाई तिनै जनताको जसको पैसा लुटेको छ त्यही पैसा घुस खुवाएर उसले मुद्दा जित्छ भने त्यो जितेको भन्दैन अब हजुर त्यो ईश्वर अगाडि उसले के जितिया छ र उसले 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 वास्तवमा उसले उसले जिते जस्तो मलाई लाग्दैन हुँदै हुँदैन कहीँ जितेको छैन उसले कसरी जित्यो आफ्नो म जित्योन कसरी कसरी ल्याउँदैन एक दिन ती मान्छे त्यहाँ जान्छन् हामी जान्छन् यी जो बा मान्छे बाहिर गएको मान्छेलाई जसलाई मैले तिमीहरूको म प्रतिनिधि होइन भने ती मान्छे पनि जान्छन् खाँचो परेको दिन जान्छन् ती मैले बाहिरको मान्छेलाई पहिला मैले एउटा कुरा सकेको छैन हजुर म क्लियर गरिदिउँ यहाँ भरे बिर्स्यौँ ल मैले बाहिरको साथीभाइहरूलाई अब म तपाईँहरूको प्रतिनिधि रहन रह सक्दिनँ भनेको मैले मेरो निर्वाचनमा क्लियर लेखेको छु मैले किन सक्दिनँ भने एकापट्टि म यहाँ जुन नेपालमा छु नेपालले मलाई शरण दिएको छैन मेरोमा कुनै आधार कागज छैन यी साथीहरू जुन देशमा गए त्यो देशमा गएर भेट्ने गए मेरो अवसर छैन म त्यो देशमा मलाई जान दिँदैन ट्राभल डकुमेन्ट छैन भिन्न भिन्न मुलुकमा भिन्न भिन्न देशमा आफ्नो कानुनमा ती साथीहरू गएर बसेका छन् गर्दा त अब त मैले त्यहाँ गएर म भुटानी शरणार्थी हुँ भनेर म कराएर पहिला कुरो त मैले अघि हजुरलाई भनिसकेँ दुबारा पल्ट पनि भुटानले जेलबाट निकालेपछि पनि मलाई भुटानभित्र बस्ने अवस्था नभएको इन्डियामा मैले बस्न नपाएको त्यो अवस्थामा गिरिजाबाबुले त नेपाल आइज भन्दा म आएको या हुँदा चाहिँ उहाँदेखि भागेर आएको मेरो गाउँको साथीभाइहरूसँग मेरो नेपालमा भेट भएको मात्रै हो Hmm. त भेट भएको त म यहीँ बसेको छु देखिराखेको छु यही कारणले साथीभाइ झेल पारेका हुन् भन्ने कारणले गर्दाखेरि चाहिँ तपाईँले मलाई सोद्धा अर्काले सोद्धा त्यो जब म अघि देखिराखेको छु भनेपछि त यिनीहरूको लागि मैले यहाँ बोलिदिनु परेको एउटा ला, hmm. लाइजन अफिसर जस्तो भएर यो त मेरो त गलत हुँदैछ त्यो त उसले पो मान्छे त लान्न भन्न कसरी पाउँछ स्थिति यस्तो बन्दैन बन्छ कि जस्तो लाग्दैन तपाईँलाई कि जस्तो म एउटा नेपालको एउटा त्यो परिघटना तपाईँलाई स्मरण गराउँछ थाहा नभएको होइन मैले तपाईँलाई सन्दर्भ कोटाउन चाहेको नेपालमा पनि प्रजातन्त्र पुनर्बहालीको लागि उति बेला नेपाली कङ्ग्रेस वामपन्थीहरूले आन्दोलन गरेका थिए कोही भूमिगत कोही प्रवासमा थिए भारतमा तेत्तिस सालमा बिपी कोइराला भारतबाट नेपाल आउनुभयो मारे पनि राज्यले मार्छन् मरे पनि नेपालमै मर्छु भनेर राष्ट्रिय मेलमिलापको नीति भन्दै उहाँ नेपाल आउनुभयो जेल बस्नुभयो अन्तत उहाँको अड्तिस सालमा निधन भयो mm -hmm. जीवनभर सङ्घर्ष अनवरत सङ्घर्ष फेरि पनि सङ्घर्ष त्यही नै रह्यो उहाँको होइन उहाँको पछिल्लो पुस्ताले मात्रै छ्यालिसमा प्रजातन्त्र ल्यायो तपाईँलाई अब यो उमेरमा झन्डै सात साढे सात दशक तपाईँको जीवन व्यक्तिगत जीवन तपाईँले व्यतीत गरिसक्नुभयो राजनीतिक जीवन तपाईँको धेरै लामो चाहिँ चार पाँच दशकको भइसकेको छ चाहिए चाहिए सबे सबे <laughs> अब मैले पनि भुटानमा चाहिँ त्यति बेला बिपीले नेपालमा लिएको नीति जस्तै लिनुपर्छ भन्ने तपाईँलाई लागिराखेको छ कि छैन होइन यस्तो रहेछ हजुर सबैले सबैको कपी गर्न मिल्दो रहेन रहेछ होइन अब बिपी एउटा त्यो लेभलका जसले चाहिँ भारतमा पनि त्यहाँ इलेक्सनमा लडिए भए प्रधानमन्त्री हुन्थ्यो अरे भन्छन् कतिले <laughs> त्यो हाइट भएका मान्छे आज अलग अलग पार्टीका साथीभाइहरू पनि नेपालमा म देख्छु म खाँचो परेकोलाई बिपीकै कुरा निकाल्छन् होइन mm. अब त्यो हाइटको र कहाँ बिपी कहाँ टेकनाथ रिजाल उहाँको अपमान नगरौँ एउटा कुरा अर्को कुरो उहाँको टाइममा जो उहाँले दोबारा आउँछु भन्नुभयो त्यो दिनमा त नेपालका राजाहरू पनि अलिकति संवैधानिक भइसकेका र ती, रा। ती राजाहरूमा जुन क्वालिटी थियो विश्वको अगाडि नेपालको राजा भनेपछि त थियो त होइन अब त्यो राजा र फेरि नेपालको राजा र भुटानको राजालाई त्यो नैतिकतामा दाज्दा चाहिँ त्यो स्वर्गवासी राजाको अपमान हुन्छ हुँदा चाहिँ अब त्यहाँ त म अहिले तपाईँको दुबारा उसँग फेरि मेलमिलापको लागि म जानु भन्नु चाहिँ त्यो बिचरा याङचन सूचीको हालत के छ भयो अहिले हेर्नुहोस् त तपाईँको हालत त्यही हुन्छ होइन अब एक खे मान्नुहोस् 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 तपाईँ चाहिँ थिम्पू जानुभयो जसरी जानुभयो जानुभयो भने तपाईँलाई च्यापासम्मतिर थुनेर जेल हालिदिइहाल्छन् <laughs> होइन यस्तो छ नथुन्ला उसले नथुन्दा पनि मैले हेरेँ नि किन हेऱ्यो भने जेलबाट मलाई छोडेपछि बल्ल जेलबाट जब छुट्यो मलाई त ल होटलमा फ्याँकिदिएको हो नि ल त पैसा तिर्खा बस् भनेर होइन <laughs> मेरो आफ्नो मान्छे कसैलाई जिम्मा दिएन कोही थिएनन् तर पनि दुई वर्षमा बसेँ त त्यो राजालाई भेट्न त्यसलाई कन्भिन्स गर्नुको लागि त्यहाँको साथीभाइलाई भेट्नका लागि कोर्टको बाहिर आएको हडताल गर्छु भने अनेक गरेँ कति गर्दा पनि मैले देखेँ नि हु मसँग भेट्नै चाहँदैन भेट्नै पर्नु पर्ने पनि कारण पर्छ नि भेट्नु पर्दा कि यसलाई मजाले गाली गर्छु भन्ने ठाउँ हुन्छ त्यो पनि छैन राजासँग उसले बोल्ने ठाउँै छैन था मबाट मेरो दिमागबाट सबै तान सिकेको छ कहीँबाट ऊ हारेको छ मस्तिष्क नियन्त्रणमा राखेर मसँग लिँदा पनि उसले काहीँ एउटा कञ्ची पो पाउन सक्ने त कञ्ची कञ्ची यत्रो पनि मेरो भू मेरो भुल मेरो दोस्ता सुन्नुभयो जसरी श्रीरामको अगाडि हनुमानले छाती छात्र देखाएको थिएँ <laughs> त्यसरी देख देखाउँछ भिक्टिमले यो माइन्ड कन्ट्रोलमा राखेको मान्छेले तपाईँको छाती चितेर हेऱ्यो भने त्यहाँभित्र के छ त्यो हो हो उपन्डले राजालाई भुटानको राज संस्था छ कि भुटानी जनता छन् कि के छ त्यहाँ होइन मेरो त मैले अघि भएन मैले त्यो तिनवटा समुदाय मिलेर बसेको राजसत्ता त्यो राजसत्ताले त्यो राज, राजा त्यो राजाले जसको बाबुको पाडा उसको बाबुदेखि बाबुले मानेका गुरु लामाका पाडादेखि बसेका तिनीहरूलाई उसले एउटा एउटा निसाब दिन सक्ने खालको राजा जीवनको यो चरणमा आइपुग्दाखेरि चाहिँ भुटानी राज संस्थासँग कम्प्रोमाइज गरेर बस्यायो भयो भनेर चाहिँ उनी लागेको छैन होइन कम्प्रोमाइज गर्न मैले खोजेँ हो नि त मैले कम्प्रोमाइज गर्न नखोजे हो र त कसरी कसरी कम्प्रोमाइज गर्ने उसले त एकदम तपाईँको ह्याकुलाको हेपाइ प्रवृत्तिले एउटा जनप्रतिनिधिले भन्दैछ मान्छे खेद्नु ठिक भएन यो कानुनले दिँदैन भनेर सल्लाह दिँदा मात्रै तपाईँले कम्प्रोमाइज गर्न खोज्दाखेरि पनि भुटानको राजाले ह्याकुलाले मिच्यो भने मिचे पेले कसको ब्याकअप होइन मान्छेले अब धेरैजनाले धेरै अनुमान लगाउँछन् कसैले भन्छन् उसको परिवारले कसैले सिकायो कसैले भन्छन् भारतको दबावमा कहिले कि म त त्यो त मान्दिनँ म त्यो देशको तपाईँ राजा हो भन्न म उसको पनि त्यसको उसले बनाएको का कानभित्र बसेको मान्छे हुँदा ऊ म मा, मेरो मालिक ऊ हो ऊबाट भयो त ऊ कस्तो राजा जसको अर्का अर्काले लगाएको अर्को भरमा हिँड्ने लय छ भन्दा त ऊ राजा गर्नु पनि बेकार छ त नेपालमा आएपछि तपाईँले थाहा पाउनुभयो होला नि भुटानको राजा भुटान त भारतसँग धेरै नै चाहिँ तल परेको रहेछ भुटानको अधीन के अरे भारतको अधीनमा जस्तो रहेछ नेपालका वामपन्थीहरू भन्छन् नि अर्ध उपनिवेशिक होइन कि भुटान जस्तो उपनिवेश हुने हो कि नेपाल पनि भनेर भन्छन् नि भनेको त्यो तहसम्म गिरेर भुटानले भारतसँग सम्झौता गरेको रहेछ भन्ने चा, कुराले चाहिँ मन कति खान्छ होइन मैले भुटानमा बस्दा धेरै भारतीय सङ्घहरू पनि मिलेर मैले काम गरेको हुँ अब इन्दिरा गान्धीसँग पनि म काम गरेको मान्छे भारतका राष्ट्रपतिहरू त्यहाँका सभामुखहरूले दिएका धेरै त्यो पुरस्कार दिएका कागजहरू मसँग छन् कति कुरा त मबाट छुट्टी त्यो कागज देखाउनु मतलब छैन म भारतको इतिहास त जीवित छ मैले संसदमा कस्तो काम गरेको भारत सरकारसँग मिलेर कतिको का मैले काम गरेको भारत सरकारलाई मैले काम गरेँ कि गरिनँ को कोलाई म चिन्न थिएँ कतिपल्ट भारत भ्रमण मैले गरेँ त्यो त इतिहास छ नि होइन र त उहाँहरूसँग मैले विशेष मैले मैले मिलेर काम गरेको छु नि त्यसो हो भने भारतले तपाईँलाई भुटानमा प्रजातन्त्र ल्याउनको लागि किन मद्दत गरेन त त्यसो है होइन अब उसको खाँचो परेको बेला उसले मलाई चलाउँदा मैले मानेन उसले मलाई नचलाएपछि राजालाई चलाइदियो होला अब के भयो त्यो त अब उनीहरू जानु नजानेको प्रमाण अथवा तपाईँ मार्फत उसले के खोजेको थियो अब त्यो दिनको कुरा चाहिँ कस्तो थियो भने राजसतै नरा भन्ने कुरा थियो राज संस्था फालिदिने फालिदिने त्यो प्रजातन्त्र ल्याउने भन्ने तपाईँले मान्नु भएन होइन त्यो मैले मैले मारेको थिइनँ मैले मानिनँ म अझै पनि मान्दिनँ म किनभने सिक्किम भारतमा विलय भयो हो दोष जति चाहिँ नेपालीले गयो काजी लामो दोर्ज्यू के हो त्यो धनबहादुर तामाङ हो कि टेकनाथ रिजाल हो त्यो हो त उसको मान्छे हो त उसको मान्छे गरेर छु बुलबिलाएर गरेको छ अहिले तमाम मान्छेले चाहिँ यो नेपालीहरूले गरेको भन्छ निर्दोष छ त त्यो निर् त नरबहादुर त पछिसम्म राजसत्ता चाहिन्छ भने हो त होइन हामी त वास्तवमा नेपाली त एक प्रकार राजाप्रेमी पो हौँ त लु भन्नुहोस् हिजो कतिले राजाको लागि कराउँथ्यो भने आज एउटा शिलाको लागि माया गरिरहेको छ नेपाली राजा प्रेमी राजा कर ने चाहिँ नेपाली।, नेपाली, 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 नेपाली प्रेमी नहुने किन त फेरि होइन अब यो जातिको एउटा दर्जा अब एउटा जातले अब जातलाई मन नपराउने भने यो चाहिँ यो अब राजाले जुन उसलाई दबाब आयो राजाले त्यो दबाबलाई चाहिँ टेकल गर्न नसक्नु त्यो दुर्भाग्य हो भुटानका राजाहरू भारतको अगाडि घुँडा टेक्छन् भारतको अगाडि घुँडा त अब नटेक्ने त उसको उपाय छँदै छैन टेक्छन् तर जस्तो प्रकारले भारतले ते टेकाउन सक्थ्यो त्यसरी उसले त्यो त्यो भित्रको जनतासँग भुटान भारतले भुटानलाई हेर्दा नि दुईवटा चिज मात्रै हेरेर आउँछ एउटा राजा अर्को त्यहाँको जमिन ती मुनिका मान्छेले त्यहाँ बाँस दाउरासँग केही छ उसको कुनै मोह छ केही केही छैन केही छैन एकदमै छैन है लो ठ्याप्पै छैन दुइटा हेर्छ उसले त्यो जमिन र सिमानामाथि कहाँ कता छ त्यहाँ त्यो रहेर त्यो चौकीदार चौकीदारको राजा चौकीदारलाई हेर्छ त्यति अहिलेको राजा चाहिँ अलिक उदार फ्याक्टै होइन त्यो सबै मान्छेको बनावटी कुरा यसो हेरिरहेको छु मिडियाहरूमा सोसियल मिडियाहरूमा अलिकति पब्लिकसँग इन्ट्रेक्सन गरिरहेको इन्डिया आउँदाखेरि भिजिट गर्दा दिल्लीमा पनि देखेको थिएँ मैले फोटोहरू खिचाएको होइन भुटानमै पनि अहिलेको अहिलेको राजाको रानी फोटो खिचाउँदै हिँडेको अलिकति दरबारको जुन इर्द गिर्द र घेरो छ त्योभन्दा अलिकति बाहिर आउन खोजेको त्यहाँ अलिकति केही नयाँ पालुवा केही पलाउँदैछ होइन कहाँ हुन्छ त हुँदै होइन नि हुँदै होइन नि नेपालीको ने। ने हकमा त उसै उसकै देशमा अहिले त मैले भने असी हजार मान्छे अघि तपाईँले मलाई बाहिर गएको मान्छेको कुरा गर्नुभयो भुटानभित्रै असी हजार मान्छे चाहिँ गैर नागरिक बनाएर राखेको छ ती गैर नागरिक बनाएर राखेका मान्छेलाई एउटा स्लेब जस्तो गरेको छ तिनीहरूको केही अधिकार छैन बाबुको जमिनमा त्यो बाबु आफूले कमाएको बाबुको जमिन चाहिँ उसले कोही डुब्पालाई दिएको छ पुरस्कार राजपरिवारको मान्छेलाई अनि राज, राज मेरो मेरो बाबुको जमिनलाई चाहिँ म चाहिँ राजपरिवारको छोराले पाएर त्यहाँ आएर बाहिर घरभित्र बसेको छ त्यो जमिनले कमाएको कमा अध्यय कमाएर खानुपर्छ तर मेरो नागरिकताको हक छैन त्यो मेरो गाउँमा स्कुल बन्दाखेरि चाहिँ मलाई स्कुल बनाउनलाई मलाई खटाउँछ पहिला त्यहाँको सेनाका अनि त्यो पुनर्वासमा आएका त्यो अर्को जातका मान्छेको नानीले पढ्दा काहीँ ठाउँ पाएँ म चिप्लाइसी गल पनि मैले पाउँछु न मेरो नानी पढ्न पाउँदैन नेपालको अलिकति कुरा गर्दाखेरि चाहिँ नेपालको अहिलेको पोजिसन के देख्नुहुन्छ न वार्ता गरिरहेको देखिरहेको छु मैले न संवाद तपाईँ पनि अहिले हाम्रो यहाँको मन्त्री प्रधानमन्त्रीहरूसँग भेटघाट गरिरहेको देखिरहेको छैन संसदमा होइन होइन तपाईँ पनि निष्क्रिय भएको कि नेपालको यहाँका पार्टीहरू पनि तपाईँप्रति चाहिँ अलिकति टाढा टाढा हुनु खोजेको होइन म त जहाँको त्यहीँ छु अब नेपालको प्रधानमन्त्री गृहमन्त्री यहाँका नेताजीहरूसँग भेटघाट नहुने त कुरै भएन उहाँहरूको संरक्षणमा म बसेको छु यहाँ नभेट्ने कुरा भएन पहिला कुरो चाहिँ नेपाल नै आफै स्थिर भइदिएन दुःख लाग्दो कुरा किनभने विश्वभरिको नेपालीले निशा पाउनुको लागि र विश्वभरिको नेपालीले सहन पाउनको लागि पहिला नेपाल सुध्रिनुपर्छ नेपाल डर हुनुपर्छ नेपाल नेपालले एउटा नेपालीपन चाहिँ कायम राखेको हुनुपर्छ भन्ने हाम्रो मान्यता त्यो भइरहेको छैन एक अर्को कुरो परिस्थितिले नाङ्दै जाँदा जति जति ढिलो भयो त्यति त्यति भुटानले खेल्ने मौका पायो जति जति ढिलो भयो त्यति त्यति पीडितहरूले पनि हिजो पोलेको घाउ बिर्सिन थालिसके कराइसके अनि जसलाई समातेको छ त्यो त्यो समातेर रोएर बसिरहेको छ नेपाललाई चाहिँ यो घटनाले किन पोलिरहेको छ है त्यति बेला नेपाल भन्नाले चाहिँ हामी प्रवासी मान्छे जो भुटानमा म भुटानमा जन्मियो म तेस्रो पुस्ता हो मेरो भुटान जन्मेको भुटान कालिम्पोङ दार्जिलिङ आसाम सिक्किमपट्टिको हामी जुन परवासमा बसेका नेपाली छौँ हामी कस्तो दुःखी मान्छे रहेछौँ भनेदेखि हामीले नेपाल र नेपालीको नेपालभित्रै जन्मिएका नेपालकै जुन साथीहरू छन् उनीहरूको भावना हामीले पढ्न बुझेन बुझेनछौँ यहाँ त्यो तरह तरहका हाम्रा दिल दिमागमा टाउकोमा भित्र मनै छोडिने खालका ती सारङ्गी बाजा र दस किसिमका त्यो कविताहरू भाषामा बुझाउनेबाट जुन बनेर यो केही साहित्यकार कलाकारहरूले चाहिँ नेपालको माया जताइदिएको रहेछ हामीलाई बाहिर हामी खालि त्यसमा पुगेको रहेछौँ वास्तवमा नेपाली हो नेपाल नेपालीले नेपाललाई गर्नुपर्छ भन्ने कुरा त्यो समयमा महेन्द्र राजाले यो फर्काए फर्क नेपाली तिमीलाई ने डाक्सा हिमाली भन्ने गाना गएको बा बा हाम्रो बास स्वर्ग राजा भन्ने जुन बनाइदिएको थियो जुन भएको थियो त्योपन रहेको नेपाली चाहिँ रहेन रहेछ हजुर नेपालीहरूको मन बाहिर बाहिर बसेको नेपाली भन्ने बित्तिकै एकदमै हिय दृष्टिले हेर्ने बोल्दा पनि अलिकति कमान्डिङ प्रकारले अलिकति अर्को जातको पनि आएको जस्तो जस्तो अलिक अलिक कतै कता देखिहालिन्छ क्या म त मतलब आ, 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 भाग खोज्न आयो भने जस्तो झरको जस्तो क्या झरको जस्तो तिरस्कृत एकदमै त्यस्तो केही छैन कमाउने बाटो जति छ भने चाहिँ फेरि भएको नभएको पुरा मस्कर लगायो तपाईँ त्यो बिपी महात्मा गान्धी उहाँको नेसनल मन्डललाई पनि भनिदियो होइन तर अलिकति यता अलिकति त्यो त्यो विषयपट्टि ढल्काउन चाहिँ नसकिने नि मैले त्यो त्यो देखेँ म अगाडि कसैलाई पनि मैले भन्दा हुन्छ यो कुरा त्यो चिज रहेछ र त हामी बिग्र्यौँ त यसपालि हाम्रो ढिलो भएको मर्यो कारण त्यो हो नि त नेपाल र भुटानको वार्ताबाट समस्या समाधान हुन्छ भनेपछि त हामी त भित्रभित्र त हामी त घन्टी भइहाल्नु खुसी भयो तर तपाईँ नेपालमा बसिराख्नु भएको छ नेपाल, नेपाल सरकारले तपाईँलाई एउटा सिक्युरिटी दिएको छ तपाईँकोलाई एउटा मानमणित्व गरेको छ त्यो पनि त एउटा ठुलै कुरा हो नि होइन होइन हजुर यो यो पट्टिबाट हेर्नुपर्छ हजुरले मलाई सेक्युरिटी दिएको टेक्नाथिजा होइन म ठान्छु मलाई के दिएको छ भने नेपालले त्यो भुटानी नि जनताहरूको नेपालीहरूको बारेमा बोल्ने एउटा कसैलाई दिएको त्यो देखेर दिएको प्रतिनिधिलाई दिएको होइन र प्रतिनिधिलाई दिएको हो अब म मलाई मलाई त्यो दिनुपर्ने मलाई कोही खाँचो छैन मलाई एउटा कुरा अब अर्को कुरा हजुरले भन्नुभयो नेपालले तपाईँलाई यो मान दिएको छ के देखेको भन्नुभयो मलाई दिएको मान चाहिँ तपाईँले कस्तो ठानुपर्छ भने एकदम मामा भानिससँग साह्रै रिसाएको छ तर भानिज घरमा खाना खान आएर यसो बाहिर बसेको छ मजाको खाना खायो भने माउलामा खाना खायो भनेको जस्तो मात्रै हो मामा चाहिँ भित्र त्यो गुर गुरमुरिएर रिसाले चौपट्टि कहिले जान्छ जस्तो भएको छ भनेको जस्तो हो होइन अब हिजो किन हिजो हिजो म हिजो म बाँधिएर आएँ हिजो म यहाँ शरणमा आएँ मेरो केही दोष छैन तपाईँलाई यस्तो फिल किन भइरहेको छु हो एकदम यसमा कोही फरक पर्दैन एकदम मन दुखिरहेको यो यस्तो भयो मन दुखेको भनौँ या वास्तविक कुरा मैले हजुरलाई बताइदिएको कुरा त्यो अघि सेक्युरिटीको कुरा गरिदिनु अहिले पनि तपाईँलाई दिइराखेको छ कि छैन अहिले अहिले पछिल्ला दिनको गृहमन्त्रीले आएर त्यो हटाउनु भएको छ त्यो भने तपाईँलाई अब कुनै सेक्युरिटी थ्रेट थ्रेट छैन होला अब उहाँलाई थाहा होला त्यो त होइन हिजोको सरकारले सबैले दिएको ठानेको थिए अब त्यो मलाई चाहिँ त्यो मेरो रहर पनि होइन hmm. मैले त्यो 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 रहर गरेको पनि होइन अनि मलाई मलाई मैले चाहिँ हिजोको सरकारले नेपाल सरकारले यहाँ बसेको बेला हिजोको स्थिति अहिले पनि त्यही छ प्रकरार नै छ मभन्दा पहिला सातजना नेता यहाँ काटेर मारिसकेका छन् होइन भुटानी नेताहरू अनि म एउटा यस्तो अवस्थामा छु युएनएसआरले मलाई नाम दर्ता गर्न मानेन म मा भुटानी रिफ्युजीमा काहीँ म नाम दर्ता आउँदिनँ होइन mm. सिधो एउटा यो ट्यु ट्यौट्यु बोलेको भरमा नेपाली भाषा बोलेको भरमा म यहाँभित्र बसेको छु हिजो म पहिला सुरुमा पस्ने बेलामा पनि ज्ञानेन्द्र सरकारको सत्ता थियो यो टेकनाथ कहाँको विषयले आयो भन्नु दुबारा मलाई आक्रमण गरेको हो यहीँको नागरिक समाजले तपाईँ पत्रकार बुद्धिजीवीहरूले बस्न सम्म मैले पाएँ र त्यो अवस्थामा बाहिरको मान्छेले मलाई त्यो संस्थाले चाहिँ शरणार्थीको दर्जा नदिएको बेलामा चाहिँ गिर्जाबाबुले तपाईँलाई चाहिँ एउटा नेपालको राजनेता भुटानको राजनेताको दर्जा लिएर तपाईँ यसरी बस्नुपर्छ तपाईँ बाहिर पनि जानु हुँदैन भन्दा एकछिन सर भन्दा oh. म बसेको थिएँ त्यस टाइममा दिएको हो त्यो तर अब कस्तो हुँदोरहेछ भने त्यो त्यो दिएको चिज नमागी पनि नहुने माग्दा पनि आफूलाई भित्रबाट के भन्ने तपाईँलाई ला मैले अब एकदम लुत्रेर क्या त्यो अर्काले दिएको दयाको पात्र जस्तो भएर लिनु पर्दा त्यो जस चाहिँ भोगेको हुन्छ त्यसलाई मलाई थाहा लाग्छ क्या हजुर त्यही त्यही पनि पनि यो नली त यो किन चाह्यो तेह्र छोराहरू छन् बाहिर गएर कमाएका उनीहरूले दिन्छन् होला त त्यहाँ यत्रो मान्छे बाहिर गएर कमाए त्यो झर्के खालको कुराहरू त्यो भइदिनु त त्यसैले देखाउँछ कि भुटानी शरणार्थीप्रति नेपाल सरकारको कस्तो दृष्टिकोण छ भनेर तपाईँलाई यस्तो लाग्दैन बेलुका सुत्ति बेलामा चाहिँ ओहो जेल पनि पटक पटक परे भुटानको राज संस्थाले मलाई यस्तो ढङ्गको चाहिँ नि दुःख दियो नेपालमा आएको छु यहाँ यो तहको दुःख छ यो चोक त्यो चोक यो गल्ली त्यो गल्ली यो नेताको घर त्यो नेताको घर अब मैले पाउनु पकि दुःख चाहिँ के छ होला भनेर सो बेलुका सोच्नुहुन्छ कि सोच्नुहुन्न ठ्याप्पै लाग्दैन होला टेन्सन चिन्ता लाग्दैन लाग्प्याट लाग्दैन किनभने यो काम मैले गरेँ होइन मेरो ईश्वरले यो यो भित्र यहाँ बसेको दैवले मलाई हराएको हो त यसकारण आएको होस् त यो काम गर भनेर दुखै पाउन आएको होस् दुखै पाएको भुटानमा त्यो भुटानको मान्छेले खेदेको बेला कोही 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 अहिले जतिजना नेताहरू छन् बाहिर कराउँछन् टेकनाथले यो गर्यो भन्छन् त्यो भन्छन् विचारहरू हुँदै कमसेकम मेरो नाम त लिँदैछन् कोही बात छैन बुझेर होस् नबुझेर होस् मलाई त्यसले केही असर पार्दैन ओके हिजो भुटानले जुन टाइममा मान्छे खेदेको बेला त्यही टाइममा नै मेरो भित्र मेरो भित्र मनले के भन्यो भने अब त सत्र वर्ष देशको जनप्रतिनिधि गरिस् राजाको छेउमा छस् त जसको प्रतिनिधित्व तैँले गर्दैछस् तिनीहरूकै घरमा आज आगो लाग्दैछ भने तँ के खाएर बस्छस् भन्ने hmm. मन मेरो मनले मलाई भित्रबाट नि मलाई मेरो आत्माले मलाई एकदमै उकुस मुकुस भएर बाहिर आएको हुँदा मान्छेलाई लाग्छ नि कहिले हो ज्यान होइन ज्यान जाने हो यस्तो भुटानको जेलमा दस वर्ष जेल पर्दाखेरि पनि म सानसम्मै बसेँ खुट्टा बाँधेको थिएँ त्यो त्यो बाँधेर के गर्ने मलाई हात बाँधेँ त्यो बाँधेर के गर्ने मेरो भावना बाँध्न त्यसले सक्दैन मलाई त्यसले त ऊर्जा दिन्थ्यो ए अहिले मेरो सुरक्षा शिर हटाओस् मलाई त्यसले पनि ऊर्जै दिन्छ चुनौतीपूर्ण ऊर्जा किन हो नि त अरे नेपाली बोल्छु चुन, यहाँ के हो के परिया छ मलाई अब हस्पिटलको बाहिर गएर बिमारीमा लडिदिन्छु सबले चिनेको छ मुनि दबाई दिन्छ भनेदेखि त्यसोमा त्यो भरिदिन्छु म के भएको छ अब तपाईँको घरमा जान्छ काकी सर मैले त आज खाना खाएको छ देऊ भन्छु दिनु भने भाउजूमा जान्छु माङलाई जा दिनु भने ति बसिरहन्छु तपाईँलाई दिने गर्छ तपाईँले भोलिपल्ट अन्त जान्छु के त्यो यिनीहरूले दिएको भएर म माथि बस्दै बोल्ने न नबोल्ने हो र यिनीहरूले मलाई के खाना दिए भन्दैमा यिनीहरूले बोलेको बोल्ने नबोले नबोल्ने हुन्छ र यिनीहरूले अत्याचार गर्दा म खपिरहन्छु र मेरो मान्छे माथि त्यो त हुँदैन हजुर मान्छे कति मान्छे विरक्त लागेर हामी दुईजना हामी बुढाबुढी त्यस्ता छौँ हामीलाई हुँदैन हामी सुख पनि भोग्न जान्दछौँ दुःख भोग्नु पनि जान्दछौँ हामी त्यो त छैन मलाई एकदम एकदमै छैन दुःख पनि दुःख त यहाँमा त भोग्न ठाउँै छैन नि तपाईँले त अब मैले अब मैले गुमाउनु के छ यार उमेर त गुमाइसकेँ यो मेरो सब बोनस लाइफ हो यो भुटानको झेलमा राजसत्ता राज के राजमुद्दा लागेर बाँचेको मान्छे कोही छ अर्को को को टेक्नाथी बाहेक सोध्नुहोस् त सब भित्र मारिका हुन्छ अनि भुटानको आन्दोलन आज मात्रै हो र दुर्भाग्य पत्र हो त यो त तपाईँको बिपीले गिर्जाले चाहिँ इन्डिया स्वतन्त्रको लागि लडेको बेलादेखि नै नेपाली काङ्ग्रेसले भुटानभित्रको भुटानी काङ्ग्रेसलाई सहायता गरेको होइन त्योदेखि त्यो दिनदेखिको भुटानी मुभमेन्ट होइन भनेपछि दुःखमा जाने भयो भनेर हताश हुने यसमा त कसैले पनि हेर्नुहोस् यहाँ यो किताबमा मैले तर नेपाल भुटान जनमती बौद्ध बाटिका भनेर एउटा त्यहाँ एउटा चौतारी बनाएको छु एकदमै शुद्ध उयो यसले hmm. खानाबाट बचाएर बिस बाइस लाख रुपियाँ खर्च गरेर बनाएको त्यो खोला क कर, hmm. ती मेरो समुदायप्रतिको मेरो माया हो म जेलमा बसेको बेला भुटानले जब यो मान्छेमाथि अन्याय गरेको बेला मेरो बिचरा त्यही मसिना भाइ बहिनीहरू संसार देख्न नपाइकन त्यो खोला किनारमा मरेका रहेछन् पाँच हजार बुढाबुढी मरेको रहेछन् त्यो पुरा हड्डीहरू देख्दा गाउँका मान्छे भुटानको हड्डी भन्दा रहेछन् त्यहाँ एउटा मैले चौतरी बनाएको छु कसैले सहायता गर्दिनँ माग्दिनँ पनि दिँदा पनि चाहिँदैन मलाई मेरो कर्तव्य म म म म पो गर्छु त हो यहाँ मैले अर्काले किन त्यो तेरो खुसी भयो गर्न भएन गर अन्त्यमा चाहिँ तपाईँसँग एउटा प्रश्न गर्नु मन लागेको अघि तपाईँले भुटानको राज संस्था र नेपालको कुरा गर्दै गर्दाखेरि यदि नेपालको राज संस्था नढलेर गणतन्त्र नआएको भएदेखि भुटानी शरणार्थी समस्या हल गर्नको लागि मद्दत पुग्थ्यो हामीले आशा मात्रै गरेको रहेछौँ नपुग्ने रहेछ <laughs> मलाई एकजना नेपालको पुरा बुढाले बुढाले के भन्यो भने भुटानबाट म भागेर आएको बेला लुकेको बेला ए नानी तिमी त भुटानको राजाको सल्लाहकारहरू भन्छन् के भएर सल्लाहकार भयो तिमी के हो तिम्रो बुद्धि एउटा राजाले खेद अर्को राजा गरेर बसिरहेछ राजाको जात हुँदैन नानी यहाँ त्यो बुढाले भनेको कुरा पो ठ्याक्क गर्नु राजाको जात हुँदैन नि त तिनीहरूले यिनीहरूको त जातै हुँदैन यिनीहरूको त यिनीहरूको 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 त दुईजना बाघुन बाँड राखौँ भन्ने हो साथी मेरो एउटा यहाँ यहाँ झिँगो घुम्दै थियो त्यसलाई त्यस्तो गर्नु भनेको उचिटेर त्यहाँ पुगेर है तेह्र नै आएर बस्छु भएको भने भोलि तल यसैले मारिदिन्छ नि उसको लागि तर ऊबाट के लिन्छ नि त के गरेको तपाईँले भनेको त्यो बुढाले भनेको एक महिनापछि ठक्कै मलाई पक्रेर नेपालको राजाले भुटानलाई दियो अनि अनि यो वार्ता नहुनेर हुने थिएन नेपालको नेपाल नेपालको त नेपालको राजसत्ता बसिराखेको भए यी सबै मान्छेलाई नेपालको नेपाल नागरिकता दिने थियो त्यो पनि मेरो विरोधमा हुन्थ्यो म यी भुटानहरूलाई बसेका साथीभाइलाई सधैँ अहिले धेरैजनाले भन्छ नि यतालाई नागरिकता दिनुपर्छ भनेर म त नागरिकता दिने पक्षमा पनि छुइनँ तपाईँले भुटानको नेपालीलाई नागरिकता दिनुभन्दा पहिला तपाईँ यति उधार हामीप्रति किन हामीप्रति उद्धार हो भने हामी त्यो देशमा एउटा आएको मान्छे तपाईँले उहाँ हामीलाई पठाऊ भुटानसँग वार्ता गर र तिमीहरू यहाँलाई पठाऊ भनेर विश्वले तपाईँलाई अधिकार दिएको छ नेपाली नेपाली सरकारलाई नेपालले भोलि भुटानसँग गएर कुरा गर्दा त्यहाँको मुद्दामा त्यसले हस्तक्षेप गर भने विश्वले भन्दै भन्दैन भन्ने ठाउँै छैन खुला रूपले बात गरेर ती मान्छेलाई थन्किया भनेर चाहिँ विश्वले दिएको अधिकार चाहिँ तपाईँ हामीलाई त्यसलाई कुण्ठित गरेर त्यो कुरामा भुटान राजासँग मिलेर तपाईँ मेरो मान्छेलाई नागरिकता दिएर त्यो भुटानको मुद्दा भुटानभित्रको मान्छेलाई तपाईँले रुवाउने हँ तपाईँले मलाई नागरिकता दिनुहुन्छ त्यति साह्रो उद्धार छ सा तपाईँकोमा नागरिकता दिनु दिएर मात्रै हुन्छ र खाली आएको सरतिर नागरिकता दिइसकेपछि त त्यसलाई त बस्ने खाने घर जग्गा जो दिनुपर्छ त त मलाई दिने घर जग्गा जि जग्गा जिमिन तपाईँ तपाईँको यो देशमा भाल भल बाढी बाल, पिँढीले बसेका ग्रसित भएर यो कुना कुना घुमेका सुकुम्बासी यिनीहरूलाई बटिललाई तपाईँ किन दिनुहुन्न हँ तपाईँलाई नागरिकता दिन त्यो पनि त्यति बेला तपाईँलाई एकदमै कौतुल भइरहेको छ भने ऊ मधेसमा मान्छेले नागरिकताको लागि कराइरहेका छन् वर्षदेखि ट्रिबिटन भइसरहेका छन् त्यसलाई पहिला दिनुहोस् न तपाईँ नागरिकता म त त्यो त्यो देशको नागरिक हुँ भनेपछि तपाईँ त्यो पक्षमा पनि होइन म त होइन बडा तपाईँको अडान चाहिँ एकदम स्पात जस्तै कडा रहेछ हुँदैन नेपाली भाषी भन्दैमा नाता दिनु थाल्यो भने अनि भोलि त्यो भुटानले खेचेको चालिस हजारलाई भने त असी हजार तपाईँ राख्नु पऱ्यो राख्नु अनि कालिम्पोङ दार्जिलिङ सिक्किमदेखि आसामदेखि भोलि मान्छे होलादेखि अनि कति नेपालीलाई तपाईँले दिनुहुन्छ किन दिनुहुन्छ तपाईँ तपाईँ तु को हो तपाईँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक त पनि धन्यवाद आज हामीले टेकनाथ रिजालसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार यही यही देशको राष्ट्रको नेपाल नेपालगम राष्ट्रिय पहिला त त्यो पारिपट्टि जुत्ता पोलिस गर्थे अहिले त त बन्द छ गएछ त्यो भाइ हजुर त्यसको के कुरा गर्ने हजुर त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर अनि भाइ चाहिँ केमा आउँछ म हजुर म त पुऱ्याइदेऊमा आउँछु हजुर टाइमको पनि बचत पैसाको पनि अनि म पनि त सधैँ पुर्याइदेऊमै चढ्ने गर्छु नि अहिले पनि पुर्याइदेऊमै आएको पुरै देवको देव भाइ कुरेर रह बसिरहेछ हरदम हरपल चौबिसै घन्टा हामी तपाईँको सेवामा